सन्चै हुनुहुन्छ? म चाहिँ आज दिदीको घर जान लाग्यो होइन, म र मेरो मम्मी, हामी चाहिँ हिँड्दैछौँ बाटोमा। उफ, गर्मी धेरै नै छ, छाता ओढेर जानु परेछ, पानी नि परेको छैन। मम्मी, यो बुट्टा के नमरेको भाइ, कहिले 4-5 वर्ष भइसक्यो है नर ढलेको। मक्खा पर्नु भएको छ, छोरीको घर जान पाउने भएर। के पाउर ल्याइदिनु भएको छ मम्मी? अब अहिले दिदीको घर गएर चाहिँ बस्नुपर्छ, गफ गर्नुपर्छ न। हौ, कति गर्मी हो, गर्मी गर्मी गर्मी, धेरै नै गर्मी छ। यतै बाख्रा चराउन आउँछ यस्तो खेतमा, यति टाढा आउनुपर्छ बाख्रा चराउन, तर अहिले त घाँसै छैन, त्यही भएर बाख्रा नि चराउन आउँदैन। के गर्नुपर्छ हजुरहरूको खबर सुनाउनुहोस्। गर्मी कतिको छ हजुरकोतिर? हाम्रोतिर त यस्तो छाता ओढ्दा पनि बेसरी गर्मी छ, हावा चाहिँ लागेको रहेछ, अलिक शीतल भइरहेछ। मैले चाहिँ धेरै दिन भयो होइन भ्लग चाहिँ गराएको छैन, त्यही हो सर्ट भिडियोहरू चाहिँ राखेको छु। मेरो घाँटीमा प्रब्लम थियो, बोल्न मिल्दै थिएन, सन्चो पनि थिएन, त्यही भएर चाहिँ मैले खासै भ्लग चाहिँ बनाएको छैन अहिले चाहिँ रिसेन्टली। तर पनि पुरानो भ्लगहरू चाहिँ हेर्न सक्नुहुन्छ। मेरो चाहिँ डेली जस्तो चाहिँ मैले सर्ट भिडियोहरू चाहिँ राखिराखेको हुन्छु, त्यो चाहिँ हेरेर सपोर्ट गरिदिनु होला। हजुरहरूले मलाई सपोर्ट त गर्नुभएको छैन, र आशा छ अझै सपोर्ट गर्नुहुनेछ भनेर। यस्तो चिम्रो छ क्या, झन् चिम्रो हुन्छ यो घामले गर्दाखेरि, हेर्न नि सक्दैन। हेर्नु गाईहरू, यहाँ चाहिँ खोला छैन, ए यो चाहिँ खोला हो, तर अहिले चाहिँ पानी चाहिँ छैन, तर यो चाहिँ खोला हो। दिदीको घर हामी चाहिँ आज यताबाट आएको होइन, यो बाटो, त्यही भएर यहाँ चाहिँ खोला परेन, नभए चाहिँ यताबाट आउँदाखेरि चाहिँ 4-5 वटा खोला पर्छ। अनि यो चाहिँ थाहा छ के हो, यसलाई चाहिँ कटेरा भन्छ क्या, यो चाहिँ कटेरा होइन, ए यसले चाहिँ गुन्डी बुन्न चाहिँ सजिलो हुन्छ कि, तर हाम्रो गाउँतिर चाहिँ हो यसको यहाँ तल जरामुनि हुन्छ नि, हो यो जरामुनिको भाग पनि यो टुतालेर खान्छ के, यो चाहिँ च्याउ जस्तै हुन्छ, मैले पनि चाखेको छु होइन, मिठो हुन्छ। यो बुट्टा यसमा चाहिँ एउटा फल फल्छ के, सेम मकैको, मकै जस्तो हुन्छ होइन, त्यही भएर चाहिँ यो मकैको बुट्टा भनेर चाहिँ यसको नाम रहेको छ। अहिले त फल्दैन, अलि पछि बर्खा पछि चाहिँ फल्छ के यो। हेर्नु फुल, फुल पनि पाए। यो हेर्नु, ए यहाँ यो चोप निस्किन्छ होइन, यो चाहिँ ऊ गरेर हामीले चाहिँ यसको चाहिँ यस्तो फुल र उडाउने बनाउँथ्यौँ यो चोपले चाहिँ। हेर्नु आँप, आँप आँप देख्नुभयो, यो चाहिँ सुपारी आँप हो क्या, धेरै ठुलो हुँदैन, सुपारीको दानाहरू जस्तो हुन्छ नि, हो त्यत्रै हुन्छ। यहाँ चाहिँ इनार छ, यहाँबाट पानी निकालिन्छ,
नमस्ते दिदी, यति खोल्दिन त यति खेतमा भेट भयो होइन। अब ठुल मम्मी चाहिँ उता हुनुहुन्छ क्या, ठुल मम्मी पनि आज आउनुभएको छ दिदीलाई हेर्नलाई भेट्नलाई। दिदीको चाहिँ हात भाँचेको थियो, त्यही भएर हात त पहिल्यै हो, अहिले चाहिँ जस भेट्नलाई चाहिँ हातको। ठुल मम्मी चाहिँ घरै हुनुहुन्छ अरे, अब हामी जाँदैछौँ घरतिर। आयो पसिना पर ए ठुल मम्मी ओहो, मकै यति धेरै मकै छ, हेर्नु गाईहरू हाम्रो ठुल मम्मीको घर। ए दुई बहिनी भेट भयो, ल नमस्ते ठुल मम्मी। दिदीको बगैँचा हेर्नुहोस्, फुल कति राम्रो फुलेको छ है। यहाँ पनि गुलाबको फुल छ होइन है। ऊ कुखुरा पनि यत्रो भइसके रहेछ, कुखुरा पनि यत्रो भइसकेछ। यो कपासे फुल पनि यत्रो ठुलो भयो। ए हेर्नुहोस् फुल कति धेरै लाउनुहोस् हाम्रो दिदीले। यहाँ धाडा छ, माछा छैन अहिले। यहाँ माछाको पोखरी त सुकी छ है, यहाँ त म नेपाली हो, ऊ यहीँ खजुरियाको हो। लगाएछ, अब चाहिँ हामी जाँदैछौँ दिदीको बारीमा होइन। बारीमा त घाँस मात्रै रहेछ, केही नै लाउनु भएको छैन। ए अँ यहाँ उखु पनि छ, उखु चाहियो भने भन्नु है। यहाँ पानी पनि पटा पानी लाउँदै हुनुहुन्छ दिदीले चाहिँ मकैलाई। यहाँ उखु पनि छ, केरा पनि छ, यो कुखुरा भयो होइन। अब यहाँ चाहिँ हाम्रो दिदीको भैँसी छ के, ए हाम्रो दिदीको भैँसी म ए तिनवटा। यो चाहिँ अहिले नयाँ ल्याउनु भएको, यसको बच्चा चाहिँ यो, त्यो चाहिँ पुरानो पाडी हो हाम्रो। आइ ए भैँसी पनि छ यो दिदी, यो अस्ति नै त्यो यता चल्ला थियो नि त्यही हो। अँ ठुलो भएछ त गाईहरू। कपासे फुल कहिले फुल्छ र? अझै नफुलेको हजुर। कति राम्रो गुलाबको फुल भएको हो क्या दिदीको त, अहिले पानी नपरेर हो के, हाम्रो नि पानी न हाम्रो नि पानी नपरेर कस्तो भयो फुलहरू। पा हाल्दा त हालिन्छ। हामी चाहिँ हाम्रो दिदीको घर आयौँ होइन। अब हामी चाहिँ मैले हजुरलाई दिदीको घर के छ भनेर पनि देखाइसकेँ। दिदीले कति धेरै मकै लाउनु भएको छ यहाँ, अनि यहाँ यता गोठ भयो, अनि त्यसपछि यहाँ चाहिँ फुलहरू पनि लाउनु भएको छ। कति राम्रो फुल भएको छ। दिदी बहिनीको गफ चिनेको मान्छे नेपालीले बरु एउटा सुतेर एउटा बसेर गर्छन् होइन। यो दिदीको घर कति माथि हो क्या, थाल पनि थाल झिक्न पनि कति। अब हामी खाने हो,
ल चम्मच अब गाई झामले चाउमिन खाँदैछौँ ल खाम खाम चाउमिन अब चाउमिन चाउमिन र रोटी खाने हो अब केही हो न खानु खोइ त मम्मीलाई दे खानु न यता हामठुल मम्मी तर हामठुल मम्मी सही राम्री हुनुहुन्छ नि हो त हेर्नु आर मम्मीलाई यहाँ बुढी भएर यहाँ चाउरी भइसक्यो तेरो मम्मी भन्दा मैले एउटा बढ्न पाएँ तेरो मम्मी अब खाइन्छ गाई चामुरले चाउमिन रोटी मान्छे आउँदैछ यता हेर्नु त यता पैसा जति धामीलाई बेठा जति हामीलाई भन्दै यहाँ बेठा पैसा कसरी खानुभएको छ हेर त छोरीको घर आएर ठुलो मम्मी फेरि हाँस ए ल अझै त खुल्दैन कि फोन लेख्नलाई हुन्छ हाम्रो ठुलो मम्मीको पोजिसन कसैलाई नि है हार भाउजूको जानको कि बाथरुमको पानी नआउने हो र अब त्यो बाथरुमको पानी लिनु आउनु भएन आउनु मलाई यो खुइले बुढी नदेखाइरहेको थियो एकनाथ है ए हामीले त्यो काट्छ उता नगर एकनाथ खुइली बुढीलाई देखा त्यसको क्यामेरा राम्रो हाम्रो हाम ठुलो मम्मी काका होइन मम्मी पनि बुढी हुँदा त्यस्तै हुन्छ हुन्छ कति राम्री छ यहाँ देखेँ चाहिँ राम्रो भाइ पनि पहिला दिदी भन्दा त म त कुबेर गला यत्रो यत्रो कस्तो म चाहिँ हेर्नु है आमा छोरी जस्तै यसको आज मैले फेरि कसेर उठो होला त बकुला कति छापियो होला भन्दै जाँदा त ऊ गरेको मैले हरियो मकै लिएर आऊ है भन्दाखेरि ल छ र हाम्रो गर हरियो मकै हामी त सुकेर काट्न लाग्छ होइन त मम्मी सेक्लेकै भएको भिडियो बनाएन तेरो मैले खोइ यहाँ उसलाई हेर्न रोक्नु पऱ्यो म यता जान दिनु हामीले कति खाने हो क्या आज अघि नै चाउमिन त्यसपछि चिया बिस्कुट त्यसपछि फेरि चाउचाउ के खाने हो खाएको खाए एउटा रोटी पकाउनु त्यही खाएर कसले पो रोटी केटाकेटीले खाएर आउँछन् भनेको होइन भात पनि धेरै छ रोटी पनि धेरै छ पकाएको यसो हेर्छु भन्दा त भात पनि
ए खानालाई पनि कति कर गरेको खानु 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 एन एन ठुल मामीले कसरी खानुहुन्छ पिरो लगाइ त अब हामी चाहिँ खाएर सकिसक्यो होइन अब हामी चाहिँ खेतमा जाने हो यही चप्पल लाएर जान्छु मेरो उता छ के लाउनु न ओ गा ला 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 मम्मी खै त के कसरी छाट्यो मकै हाठु हाठुल मम्मी खै त ल्याएको केले छाट्नुहुन्छ र मकै भैँसा ल्याउनु पर्छ र यी हातले हातले भाँच्यो भने भाँच्यो त्यस्तरी पनि के मकै छाट्ने हो सर के भन्नु यो सुपारी आँप त ऊ यहाँ मात्रै फले है ठुल मम्मी ऊ यहाँ फले हो कि ऊ यहाँनिर अचार खाना परेछ यहाँ असिना असिना निउरा पनि थियो नि हेर्नु न म त निउराको साग गाजेरो निउरो फले है ठुलो गर अब त केही हुन्न कि यो पानी परे पनि मम्मी पला छ कि अब त यो गाडिसक्यो यो अब धान त मान्छे बुढाबुढीको आन यो मकै कहिले हुने हो दिदीको यो त त्यही सबै उ गर्ने त होला नि यहाँ धान लगाउने होइन र असम अनि कहिले लाउने हो त भन्न खोजेको फल्दै फल्दिनँ है त्यति बेलासम्म त यहाँ कतिवटा बना यस्तो रोटी कपडा किन नराखेको र पसिना आउँछ अहिले कपडा thank you.
लाउनु खाए कति धेरै खाए दिदी गयौँ है ल दुइटाले दुइटा या मेरो कपीले आमाको दिनु भन्न कपी त किनिदिन्छु र मैले अब हामी घर जाने हो यता हेर्दा यता अब कप राम्रो छ कि छैन ल मम्मी बस्नु ल मम्मी भाइ त यहाँ पसन शेर्पनी घर आएको थियो किन दिन्छ माइतीलाई लिएर आएको थियो होइन क्या भन्नु भएन के आएको त केलपुर गाउँ पनि ठुलो छ नि होइन ठुलो छ नि धेरै ठुलो छ हाम्रो गाउँ सानो छ सिसौ डाँडा पनि हामी चाहिँ घर आयौँ फाइनल्ली छाता पनि आयो क्या रे हस् को टाउको दुखेर सुत्यो क्या